नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपाल कोरोनाका कारण खराब अवस्थामा रहेका मुलुकको 34औं स्थानमा, जाडोसँगै स्थिति थप भयावह हुन सक्ने। नेपालमा कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या 870 पुग्यो। नवदुर्गाको प्रसाद स्वरूप दशैंको टीका लगाउने क्रम आज पनि जारी, कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन। पाकिस्तानमा मदरसामा बम विस्फोट हुँदा 7 जनाको मृत्यु, 70 भन्दा धेरै जना घाइते। र आईपीएल क्रिकेटमा आज दिल्ली क्यापिटल्सले सनराइजर्स हैदराबादसँग प्रतिस्पर्धा गर्दै दिल्ली शीर्ष स्थानमा उक्लने प्रयासमा। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। नेपालमा कोरोना भाइरसका कारण खराब अवस्थामा रहेका मुलुकको 34औं मुलुक भएको छ। वर्ल्डोमिटरका अनुसार संक्रमितको संख्याका आधारमा नेपालले कतार, पानामा, कुवेत, संयुक्त अरब इमिरेट्स लगायत मुलुकलाई पछि पारेको छ। असोज अन्तिम साता नेपाल 38औं नम्बरमा रहेको थियो। एक साता अघिसम्म 40औं स्थानमा रहेको नेपालमा संक्रमितको संख्या थपिँदै गएपछि अहिले 34औं स्थानमा आएको हो। सबैभन्दा बढी संक्रमित रहेको शीर्ष स्थानमा अमेरिका रहेको छ। दोस्रो नम्बरमा भारत छ, तेस्रोमा ब्राजिल, चौथोमा रुस र पाँचौंमा फ्रान्स रहेको छ। नेपालमा सोमबारसम्म कुल 1,59,830 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भदौ 24 गते यता प्रत्येक दिन 1000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। नेपालमा जाडोयामको आगमन र दशैंको अन्त्यसँगै स्थिति भयावह हुन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। आउँदा केही दिनमा दैनिक 8-10 हजारसम्म पनि संक्रमित देखिन सक्ने विज्ञहरूको भनाइ छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। रूपन्देहीमा 3, सुनसरी, चितवन र पाल्पामा एक जनाको उपचारको क्रममा ज्यान गएको हो। बुटवल स्थित कोरोना विशेष अस्पतालमा थप 2 संक्रमितको मृत्यु भएको छ। तिलोत्तमा नगरपालिका 11 की 50 वर्षीय महिला र बुटवल उपमहानगरपालिका 13 का 52 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। लुम्बिनी मेडिकल कलेज पाल्पामा उपचारको क्रममा पाल्पाको पूर्व खोला गाउँपालिकाकी 69 वर्षीय महिला र रूपन्देहीको तिलोत्तमा नगरपालिका 3 का 74 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। चितवनको भरतपुर अस्पतालमा उपचारको क्रममा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 21 बस्ने 56 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धरान उपमहानगरपालिकाका 50 वर्षीय पुरुषको पनि उपचारको क्रममा मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 870 पुगेको छ। हास्य कलाकार मनोज गजुरेललाई कोरोना पुष्टि भएको छ। आइतबार गरिएको पीसीआर परीक्षणमा कोरोना पुष्टि भएको सामाजिक सञ्जाल फेसबुक मार्फत उनले जानकारी गराएका छन्। टाउको दुख्ने, ज्वरो आउने र ढाड दुख्ने समस्या देखिएपछि परीक्षण गराउँदा पोजिटिभ देखिएको उनले उल्लेख गरेका छन्। संक्रमण पुष्टिपछि उनी आइसोलेसनमा बसेका छन्। उनले पछिल्लो समय आफ्नो सम्पर्कमा आएका सबैलाई सचेत हुन समेत आग्रह गरेका छन्।
कोरोना भाइरस संक्रमण सुरु भएपछि विदेशमा रहेका 1 लाख भन्दा बढीको उद्धार भएको छ। कोरोना संकट व्यवस्थापन केन्द्रका अनुसार सोमबारसम्म विभिन्न 32 मुलुकबाट 1,22,536 नेपाली स्वदेश फर्किएका हुन्। संक्रमण नियन्त्रणका लागि सरकारले चैत 11 देखि आन्तरिक एवं बाह्यतर्फको नियमित हवाई उडान स्थगित गरेपछि विभिन्न मुलुकमा रहेका नेपालीहरूको उद्धार गरिएको हो। कोरोना महामारीपछि सबैभन्दा धेरै युएईबाट 35,417 जना स्वदेश फर्किएका छन्। त्यस्तै कतारबाट 22,594, मलेसियाबाट 17,924 जना र साउदी अरबियाबाट 17,160 जना स्वदेश फर्किएका छन्। विदेशमा रहेका नेपालीहरूको उद्धारका लागि हालसम्म 563 हवाई उडान भएका छन्। कोरोना महामारीले काम र कमाई गुमाएका तथा स्वदेश फर्कन चाहेकाहरू स्वदेश फर्किएका हुन्। सत्तारूढ नेकपाको केन्द्रीय समिति बैठक अनिश्चित भएको छ। कार्तिक 15 गतेदेखि 17 गतेसम्म काठमाडौँमा केन्द्रीय समिति बैठक बस्ने निर्णय गरे पनि कोरोना संक्रमितको संख्या बढ्दै गएकाले बैठक हुने सम्भावना कम भएको हो। 1-2 दिनमा सचिवालय बैठक बसेर बैठक स्थगित गर्ने या सार्ने सत्तारूढ नेकपाको तयारी छ। 447 सदस्यीय केन्द्रीय समिति बैठक उपत्यकामा कोरोना संक्रमितको संख्या थपिरहेको समयमा गर्न कठिन हुने निष्कर्षमा नेकपा नेतृत्व पुगेको हो। केन्द्रीय समिति बैठकमा नेकपाले महाधिवेशन सम्बन्धी कार्ययोजना पारित गर्ने तयारी गरेको छ। केन्द्रीय समिति अनिश्चित भएसँगै चैतमा तोकिएको महाधिवेशन पनि प्रभावित हुने भएको छ। पछिल्लो समय राजदूत नियुक्त र कर्णाली प्रदेश विवाद लगायतले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच विवाद थप चुलिएपछि बैठक झनै अनिश्चित भएको नेकपाका नेताहरूले बताएका छन्। सत्तारूढ नेकपाले बडा दशैं तिहार नेपाल सम्वत 1141 छठ लगायत चाडपर्वका अवसरमा आयोजना गर्दै आएको शुभकामना आदान प्रदान तथा चियापन कार्यक्रम यस वर्ष नगर्ने भएको छ। नेकपाका केन्द्रीय कार्यालयका सचिवद्वय स्तोरी रिजाल र श्रीराम ढकालले आज विज्ञप्ति जारी गरी कोरोना महामारीका कारण यस वर्ष उक्त कार्यक्रम स्थगन गरिएको जानकारी दिएका हुन्। विज्ञप्तिमा ती पर्वका अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गरिएको छ। आश्विन शुक्ल एकादशीका दिन मंगलबार पनि मान्यजनबाट नवदुर्गाको प्रसाद ग्रहण गर्ने क्रम जारी रहेको छ। विजया दशमीका दिनदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम आश्विन शुक्ल एकादशी अर्थात् दोस्रो दिन पनि जारी रहेको छ। परिवारमा टीका लगाएपछि कुल कुटुम्ब र आफन्तजनसँग टीका लगाउन जाने परम्परा रहेकाले सर्वसाधारणले कोजाग्रत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म टीका तथा जमरा ग्रहण गर्ने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्मको 15 दिन बडा दशैं पर्व भव्य रूपमा मनाउने परम्परा रहेको छ। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने विजया दशमीका दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुन्छ। यस वर्ष भने कोरोना भाइरसको संक्रमणका कारण मान्यजनबाट टीका लगाउन जानेको चहल पहल विगत वर्षको तुलनामा न्यून देखिन्छ। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा विजया दशमी मनाउन सुरु गरिएको शास्त्रीय मान्यता छ। कोरोना भाइरसको त्रासका बीच विश्वभर रहेका नेपालीहरूले पनि विजया दशमी पर्व धुमधामका साथ मनाएका छन्। विगतमा आफन्त र साथीभाइसँग जमघट गरेर दशैं मनाउने गरेका अमेरिकाका नेपालीहरूले भने यो पटक घर परिवार भित्रै दशैं मनाएका छन्। विश्वव्यापी कोरोना महामारीको असहज परिस्थितिको सामना गर्दा गर्दै पनि अमेरिकाका नेपालीहरूले आज आफ्नो घर परिवार भित्रै दशैंको टीका लगाए।
पहिलेको वर्षहरूमा दशैंको मौका छोपी टाढा टाढा रहेका आफ्ना आफन्त तथा नातेदारहरूकोमा टीका थाप्न पुग्ने गरेकाहरूले पनि यस वर्ष कतै नगई आफ्नै घर परिवार भित्र मात्रै दशैंको टीका लगाएको कुरा बताए। त्यति सान्दर्भिक नभए पनि हामीले नेपालीको आफ्नो कल्चरलाई छोडेनौं, टीका लायौं, जमरा लायौं, आफ्नो नेपालको परम्परा अनुसार दुर्गा भगवतीको पूजा आजा गर्यौं। यस्तै तरिकाले दशैं मनाइयो। यसपालि हाम्रो सानो दशैं मनाएको घरमा, किनभने कोभिड-19 ले गर्दाखेरि सबै इष्टमित्र र मेरो शाखा सन्तान भेट्न सकेन। सो हाम्रो तर्फबाट तपाईहरु सबैलाई हाम्रो दशैंको हार्दिक मंगलमय शुभकामना। कोरोनाको असहज परिस्थितिको कारण भेटघाट, मनोरञ्जन र टीका भन्दा पनि ठूलो कुरो आफ्नो स्वास्थ्य रहेको बताउँदै सुरक्षित रहन यसपालिको दशैंको टीका र आशीर्वाद फोनबाटै लिने योजना रहेको कुरा एक नेपाली बताउँदछन्। विजया दशमी घरबाटै टाढा नभइकन जुमबाट, फोनबाट मनाउने कोसिस गर्नुहोला। आफू पनि त बचौं र अरूलाई पनि बचाउने कोसिस गर्नुहोला। धन्यवाद। त्यसैगरी कोरोनाको समयमा अमेरिकाको दशैं कस्तो लाग्यो त भन्ने प्रश्नको जवाफमा न्युयोर्क निवासी एक नेपाली बालक बताउँछन्। रमाइलो छ, तर नेपाल जस्तो एकदम मजा खालको चाहिँ छैन। आफन्तहरूलाई पनि भेट्न पाएको छैन। अनि अब दशैं त अब रमाइलो छ भनौँ, तर अब कोरोनाले गर्दा नरमाइलो भयो कि अब अमेरिकामा भएर नेपाली चाडपर्व मनाएर नरमाइलो भयो कि। अमेरिकाको टेक्सास, क्यालिफोर्निया तथा अन्य राज्यहरूमा बसोबास गर्दै आइरहेका विभिन्न समुदायका नेपालीहरूले पनि आफ्नो संस्कृति, परम्परा र संस्कारलाई कायम राख्दै घर परिवार भित्रै सीमित रहेर आज दशैं मनाए। कोरोनाको असहज परिस्थितिको कारण आफन्तहरूसँगको भेटघाट, मनोरञ्जन र टीका भन्दा पनि पहिले हामी आफू स्वस्थ रहनु हो। सबभन्दा पहिला हामी आफू स्वस्थ र सुरक्षित रहौं, त्यसपछि अर्को वर्षसम्म कोरोनामाथि विजय प्राप्त गरी धुमधामले दशैं मनाउला। दुर्गा भवानी तथा छठ माताको आशीर्वाद हामी सबैलाई प्राप्त होस्। एबी न्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। हुम्लामा यो वर्षको दशैं महँगो बनेको छ। कोरोना कहरले चीनसँगको हिल्सा नाका नखुलेपछि चिनिया च्याङ्रा नआउँदा हुम्लावासीले खसी किन्नु पर्दा दशैं महँगो भएको हो। हुम्लाका बासिन्दाले च्याङ्रा नआएपछि महँगो मूल्यमा स्थानीय खसी किनेर दशैं मनाएका हुन्। चीनबाट आएको च्याङ्राको मूल्य हुम्लामा 15,000 सम्म पर्ने गरेको भए पनि स्थानीय खसी खरिद गर्दा यो पटक 27,000 सम्म पर्न गएको छ। चिनिया च्याङ्रा स्थानीय व्यापारीले ल्याउँदा दशैंका लागि भनेर बझाङ, बाजुराबाट समेत खसी ल्याएर बेचेका हुन्। दशैं आउन एक हप्ता अगाडि नै हुम्लामा चिनिया च्याङ्रा सदरमुकाम सिमकोट सहित गाउँघरमा भरिभराउ हुने गर्दथ्यो। कोरोनाका कारण नेपाल र चीनको सिमाना हिल्सा नाका यसपटक बन्द हुँदा चिनिया च्याङ्रा नभित्रिएका हुन्। बागलुङमा स्थापना भएको मानव सेवा आश्रमका सहयोगीहरूको संख्या दिनहुँ बढ्दै जान थालेको छ। अपाङ्ग, असहाय र मनोरोगी मानिसको उद्धार गरी आश्रय दिइरहेको आश्रममा विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले जन्मदिनको अवसरमा सहयोग दिने गरेका छन्। विदेशीको सहयोग नलिई नेपालीहरूको सहयोगमा सञ्चालन गर्ने उद्देश्यले बागलुङमा स्थापना भएको मानव आश्रम विभिन्न सङ्घ संस्थाको स्थापना र व्यक्तिहरूको जन्मदिनमा सघाउने केन्द्र बन्दै गएको छ। अपाङ्ग, असहाय र मनोरोगी मानिसको उद्धार गरी आश्रय दिने उद्देश्यले बागलुङमा स्थापना गरिएको मानव सेवा आश्रम सञ्चालनमा विभिन्न सङ्घ संस्थाले सहयोग गरी स्थापना दिवस मनाउने गरेका छन्। सोही क्रममा मंगलबार भूपू सैनिक बचत तथा ऋण सहकारीले खाद्यान्न लगायतका सामग्री सहयोग गरेको छ। स्वास्थ्य लाभको लागि, उहाँको अघिल्लो आउने प्रगतिको लागि सदा मद्दत मिल्ने छ र यहाँ बच्चाहरू मैले हेरेँ 3 वर्षदेखि लिएर लगभग 80 वर्षको आसपासको यहाँ आमा बुवाहरू हुनुहुन्छ।
2073 साल चैत 21 गते स्थापना भएको आश्रममा अहिले महिला अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका लगायतका 40 जनाले आश्रय लिएर बसिरहेका छन्। आश्रम स्थापना भएदेखि विभिन्न सङ्घ संस्थाले स्थापना दिवस, समाजसेवी व्यक्तिहरूले जन्मदिन, आफ्ना आफन्तको सम्झनामा समेत आश्रमलाई सहयोग गर्दै आएका छन्। पछिल्लो समय जन्मदिन तथा विवाह उत्सव, होटल तथा घरमा ठुलो पार्टी आयोजना गर्ने र धुमधामसँग मनाउनेहरूले समेत आश्रममा सहयोग गरी मनाउन थालेका छन्। दाताकै नगद र जिन्सी सहयोगबाट आश्रम चलिरहेको छ। मानव सेवा आश्रम चाहिँ सुरुवातदेखि नै परोपकारी मनहरूको साथ र सहयोगबाटै चलिरहेको छ। आजको मितिसम्म आइपुग्दा पनि हामीले विदेशी दात्री निकायहरूको सरसहितको सहयोग लिँदैनौँ। कतिले चाहिँ बुझेर चामल, नुन, तेलहरू लिएर दिनु भएको छ। यसरी नै चलिआएको छ। आजको मितिसम्म हामीले चामलहरू, अन्य सामग्रीहरू केही खरिद गर्नु परेको छैन। यसरी नै संस्था अगाडि चलिरहेको छ। आश्रमको खाद्यान्नको लागि मासिक करिब 1,50,000 रुपियाँ खर्च हुँदै आएको छ। यो रकम लत्ता, कपडा र जिन्सी बाहेकको हो। यसको व्यवस्था भने दाताले गर्दै आएका छन्। आश्रममा बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङका सडकमा बेसहारा भई भौतारी रहेका र मानसिक सन्तुलन गुमेका व्यक्तिहरूले आश्रय पाएका छन्। आश्रमको भवन निर्माणमा गण्डकी प्रदेशले 50 लाख बजेट विनियोजन गरे पनि बागलुङ नगरपालिकाले जग्गा व्यवस्थापन गर्न नसक्दा काम सुरु भएको छैन। राजेश चन्द्र राज भण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। खोटाङमा ट्याक्सी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। उदयपुर र खोटाङको सिमानामा पर्ने बङ्सिला घाटबाट चिसापानी आउँदै गरेको 1J3470 नम्बरको ट्याक्सी बराहापोखरी गाउँपालिका 5 सोह्रखानीमा सोमबार राति दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा मृत्यु हुनेमा बराहापोखरी गाउँपालिका 6 का 45 वर्षीय ददुमान राई, सोही स्थानका 40 वर्षीय विश्व राई रहेका छन्। त्यस्तै उदयपुर चौदण्डीगढी नगरपालिका 8 की 20 वर्षीय बृहस्पति राईको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा बृहस्पतिकै श्रीमान 28 वर्षीय छत्रबहादुर राई, उनकै 9 महिने बच्चा दीपसन राई, चौदण्डीगढी नगरपालिका 8 का 30 वर्षीय दीपक परियार र बराहापोखरी 6 का 32 वर्षीय नवीना राई घाइते भएका हुन्। घाइतेको धरानमा उपचार भइरहेको छ। दक्षुमन र विशु राईका हजुरबुबाको मृत्यु भएपछि घर जाने क्रममा उनीहरू सवारी दुर्घटनामा परेको बताइएको छ। दाङको राजपुरमा युवा समूहबीच झडप हुँदा 7 जना घाइते भएका छन्। दुर्गा मन्दिरमा दर्शनका लागि पुगेकी 17 वर्षीय एक किशोरीलाई राजपुर 4 दुलैयाका ओमकार यादवले दुर्व्यवहार गरेको विषयमा कुटाकुट भएको हो। विवादले उग्र रूप लिएपछि युवती पक्ष र युवक पक्ष बीच कुटाकुट भएको हो। झडपमा युवती पक्षमा 63 वर्षीय जगोसर अहेर, 21 वर्षीय किशोर कुमार यादव घाइते भएका छन्। उनीहरूको फ्लोरेन्स अस्पताल लमहीमा उपचार भइरहेको छ। गम्भीर घाइते भएका हिरालाल यादवलाई थप उपचारका लागि कोहलपुर पठाइएको छ। झडपमा धन्यराज यादवलाई पनि चोट लागेको छ। 2 जना सामान्य उपचारपछि घर फर्केका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बैतडीको पञ्चेश्वरमा कुटपिटबाट 1 जनाको मृत्यु भएको छ। कुटपिटबाट घाइते पञ्चेश्वर गाउँपालिका 3 डुङ्ग्रीका 32 वर्षीय कमलबहादुर साउदको उपचारका लागि कोहलपुर पठाउँदै गर्दा सोमबार मृत्यु भएको हो। साउदलाई स्थानीय वीरेन्द्र चन्द्र र ज्ञानेन्द्र चन्दले मदिरा सेवन गरेर आइतबार राति कुटपिट गरेका थिए। कुटपिटमा संलग्न दुवैलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको बैतडी प्रहरीको भनाइ छ। बागलुङको बडीगाड गाउँपालिकाकी एक सुत्केरी महिलालाई अत्यधिक रक्तस्राव भएपछि हेलिकप्टरबाट उद्धार गरिएको छ। बडीगाड गाउँपालिका 8 रणसिंह
किटेनीकी 38 वर्षीय पुष्पा श्रेष्ठलाई बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य उपचारपछि थप उपचारका लागि पोखराको गण्डकी अस्पताल लगिएको हो। घरमै सुत्केरी गराउँदा अत्यधिक रक्तस्राव भएपछि उनलाई थप उपचारका लागि पोखरा लगिएको हो। बच्चालाई बचाउन नसके पनि आमाको अवस्थामा सुधार आइरहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। बागलुङमा यस वर्ष मात्रै 1 दर्जन बढीको हेलिकप्टर मार्फत उद्धार गरिसकिएको छ। नेपालको पश्चिमी क्षेत्रबाट बग्ने महाकाली नदीमाथि सरकारको ठूलो लगानीमा निर्माण भइरहेको 4 लेनको पक्की पुलको निर्माण कार्यले तीव्रता पाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 12 ओदाली स्थित महाकाली नदीमाथि निर्माण भइरहेको 800 मिटर लामो 4 लेनको पक्की पुल र 7.8 किलोमिटरको पहुँच मार्गले पश्चिमबाट विकासको ढोका खोल्ने विश्वास गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 ओदाली स्थित महाकाली नदीमाथि निर्माण भइरहेको 4 लेनको पक्की पुलको निर्माण कार्य 55% पूरा भएको छ। 800 मिटर लम्बाई र 24 मिटर चौडाई रहेको महाकाली पुल निर्माण कार्यसँगै गड्डा चौकीसम्म जोड्ने 6 किलोमिटर र महाकाली नगरपालिकाको चाँदनीतर्फ 1.8 किलोमिटर 4 लेनको पहुँच मार्ग समेत बनिरहेको छ। त्यस्तै गड्डा चौकी र भुजेला खोलामा 2वटा साना पुलको काम अन्तिम चरणमा पुगेको महाकाली पुल योजना कार्यालयले जानकारी दिएको छ। हाम्रो महाकालीतिरको चाहिँ गाइड बन्ड चाहिँ 2.5 किलोमिटरको छ, त्यो लगभग कम्प्लिट हुन्छ होला। यति भयो भने हाम्रो जुन टार्गेट छ त्यो टार्गेट पनि फुलफिल हुन्छ। र यसपालिको जुन एप्रोच रोड अन्तर्गत चाहिँ अब लगभग 4.5 किलोमिटर जति कालोपत्रै हामी चाहिँ यो 4 लेन रोडको चाहिँ भ्याउँछौँ र अन्य कामहरू जस सन्तोषजनक नै छ। 2074 भदौ महिनामा 3 अर्ब 27 करोड 93 लाख 34 हजार लागत खर्चमा 36 महिनाको समयावधिमा पुल निर्माण गर्ने सम्झौता भएको थियो। यद्यपि निर्माण कार्यका लागि पुनः 18 महिना थप भई 2078 फागुनसम्म पुल सहित सम्पूर्ण कार्य सम्पन्न गरिसक्नुपर्नेछ। सोही बमोजिम निर्माण कार्य भइरहेको निर्माण कम्पनीले जनाएको छ। मुख्य पुल निर्माण कार्य मोटामोटी सबै पिलरहरू हालिसकिएको छ, स्ल्याबको काम भइरहेको छ। कुल 32वटा स्ल्याब मध्ये 10वटा स्ल्याबहरू लगभग सकिने क्रममा छ अहिले चाहिँ। यस्तै बाटो चाहिँ लगभग 8.7 किलोमिटर, यो 7.8 किलोमिटर बाटोमा मोटामोटी माटो भरान कार्य चाहिँ सबै सकिएको छ अब। र हामी चाहिँ सबवेसहरूको तयारीमा गर्दैछौँ, सुरु गर्दैछौँ। यो वर्ष चाहिँ हामी 5 किलोमिटर बाटो चाहिँ पिच गर्ने लक्ष्य राखेको छौँ। महाकालीमा निर्माण भइरहेको पुलले सुदूरपश्चिम मात्र नभई देशकै मुहार फेर्न सक्ने स्थानीयको विश्वास छ। पुल निर्माणपछि कञ्चनपुर नेपाल भारतको महत्त्वपूर्ण व्यापारिक नाकाका रूपमा विकसित हुनेछ। उक्त पुल र सडक निर्माणपछि महाकाली करिडोरसँग जोडिने भएकोले नेपाल, भारत र चीनसम्मको त्रिदेशीय नाकाका रूपमा समेत हेरिएको छ। हाम्रो यो चाहिँ त्रिदेशीय नाका भारत, नेपाल र चीन जोड्नको लागि मुख्य भूमिकाको रूपमा महाकाली करिडोर जोडिन गइरहेको छ। अनि यसले चाहिँ अब यो दोधरा चाँदनीदेखि गड्डा चौकी बर्मादेव हुँदै मानसरोवरसम्म जोड्नको लागि चाहिँ यसको महत्त्वपूर्ण भूमिका र योगदान रहेको छ। अन्य कामको लागि पर्यटकीय दृष्टिकोणले व्यापारिक रूपमा युवाहरूलाई त्यसतापट्टि रोजगारीको रूपमा पनि यसले सिर्जना गर्नेछ भन्ने विश्वास छ। 2074 भदौमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गरेको पुल निर्माणका लागि महाकाली पुल योजना कार्यालय र निर्माण कम्पनीले कामलाई तीव्रता दिँदै समयमै काम सक्ने प्रतिबद्धता जनाएको छ। हरिशचन्द्र बाग, कञ्चनपुर। सरकारले अनुदान दिन थालेपछि बागलुङका किसान यति बेला किवी खेतीतर्फ आकर्षित बनेका छन्। गाउँदेखि शहरसम्म किवी फलको राम्रो व्यापार भएपछि आफ्नो खेतीयोग्य जमिनमा किवी लगाउन थालेका छन्। नेपालको पूर्वी पहाडी जिल्लाहरूमा व्यावसायिक रूपमा सुरु गरिएको किवी खेती पछिल्लो समय बागलुङमा पनि विस्तार हुन थालेको छ। थोरै लगानी र राम्रो लगानी गर्न सकिने भएपछि बागलुङका किसानहरू पनि किवी खेती प्रति आकर्षित हुन थालेका हुन्।
बजारमा किवीको माग अत्याधिक भएकाले किवी खेती गरेर राम्रो आम्दानी गर्न सकिने भएपछि बागलुङ अगुवा किसानहरूले यसको व्यावसायिक खेती सुरु गरेका छन्। किवीको एउटा बोटबाट 100 केजी भन्दा बढी उत्पादन हुने र बजार मूल्य समेत राम्रो रहेकोले किवी खेती सुरु गरेको बागलुङ ढोरपाटन नगरपालिका 5 का चन्द्र गौतमले बताए। उनको उत्पादन बुर्तिवाङ बजारको साथै काठमाडौँ र बुटवल निर्यात हुने गरेको छ। सोमबारे बिहिबारे बजार लाग्छ। त्यो बजारमा पनि एकजना साथीसित कोअर्डिनेसन गरेर त्यहाँ उहाँसँग कोअर्डिनेसन बुटवलमा पनि बेचेको र काठमाडौँ बुटवल त्यही नै हो, बुर्तिवाङ त्यही एरियामा हामीले बेचेका हौँ। अब अहिले उत्पादन बढी छ। अहिले थोरै यसको भिजन पनि फरक छ। यसको मूल्य निर्धारण पनि अलिक फरक ढङ्गले गरेर सर्वसाधारणले खाएर बुर्तिवाङमै भन्दा धेरै जनालाई सहज रूपमा खान सक्ने मूल्य निर्धारण गरेर बुर्तिवाङमै खुवाउने अभ्यास गर्ने प्रयास गरिरहेका छौँ। गाउँमा खेर गइरहेको खाली पाखोमा अहिले किवी खेती विस्तार हुन थालेको छ। बागलुङमा किवी प्रति केजी 450 देखि 600 सम्म बिक्री हुने गरेको छ। ठुला होटलहरू सँगैको माग र औषधिका रूपमा यसको प्रयोग हुने थाहा पाएकाले आफैले यसको खेती सुरु गरेको स्थानीयको भनाइ छ। गाउँमा खेर गइरहेको 20 रोपनी जग्गामा 175 बोट लगाएको ढोरपाटन नगरपालिका 3 का राजेन्द्र पुनले बताए। मैले लगभग 20 रोपनी जग्गामा चाहिँ तपाईको 170 बोटहरू लगाएको छु र कोही मरेछन् कि अब फेरि अब लगाउने होला पनि मागेर। अब यो कोही बेला मौसमले पनि समय साथ दिन्न, यहाँ सिँचाइको राम्रो सुविधा पनि छैन, तर गर्ने केटो राम्रोसित गरेको छु कि मलजलहरू। जिल्लाको बर्डिगाड गाउँपालिकाको ग्वालीचौर, ढोरपाटन नगरपालिकाको विभिन्न वडा, निसी खोला गाउँपालिका र बागलुङ नगरपालिकाको वडा नम्बर 5, 6, 8 र 13 का किसानले किवीका बिरुवा रोपेका छन्। किवी खेतीका लागि 1500 मिटरदेखि 2500 मिटरको उचाइमा पानीको राम्रो प्रबन्ध भएको जमिन आवश्यक मानिन्छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। हाल प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश तथा गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ। आज सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त साँझ 5:23 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।